हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ। आजको भिडियोमा र तपाईहरुको माझमा आज हामी लिएर आएका छौं शेषहरुको डिजाइनको बारेमा। आज यस्तो डिजाइनहरु कसरी बनाउने र यसको बारेमा तपाईहरुको माझमा लिएर आएको छौं। र सबैभन्दा पहिले हामीले पेन टुलको सहायताले एउटा धप्सो तान्छौं र कर्व टुलको सहायताले हामीले यसलाई जति घुमाउनु छ त्यसरी यसरी घुमाउन सक्छौं। र एक क्लिक गरेर तपाईले अझ यहाँ देखि चाहिँ तपाईले यिनलाई तलमाथि पनि गर्न सक्नुहुन्छ। कस्तो डिजाइन बनाउनुहुन्छ त्यस्तै तपाईले यहाँदेखि बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ कन्ट्रोल डी गरेर डुप्लिकेट बनाउन सकिन्छ। र यसलाई ठिक्क मिल्ने गरेर फेरि हामीले यसलाई यहाँदेखि ठ्याक्क अगाडि बढाउनु पर्ने हुन्छ। र यसमा चाहिँ हाम्रो अलि नजिक हो। अब यसलाई चाहिँ हामीले बराबरको साइजमा चाहिँ हामी राख्ने छौं। यिनीहरुको साइज चाहिँ बराबरै हुनुपर्ने हुन्छ किनकि हाम्रो डिजाइन देख्दाखेरि चाहिँ बराबरमा आउँछ। र यति गरिसकेपछि तपाईको यो कर्व यसमा चाहिँ हामी जान्छौं ब्लेन्ड टुलमा गएपछि यसलाई यसरी हामी तान्छौं र अटोमेटिकली हाम्रो यस्तो डिजाइन क्रिएट हुन्छ। र आवश्यक अनुसार तपाईले यहाँदेखि घटाउन बढाउन पनि सक्नुहुन्छ। यसरी घटाउन र बढाउन पनि यहाँदेखि सक्नुहुन्छ। र यो लाइनहरु थप्नको लागि चाहिँ हामीले यसमा बढाउनु भयो भनेपछि धेरै लाइनहरु यसरी थपिदै जान्छन्। र तपाईलाई कस्तो लाग्छ हाम्रो भिडियो प्लिज लाइक शेयर सब्स्क्राइब पनि गर्दिनु होला। र तपाईले जुम गर्नको लागि चाहिँ केही गर्नु पर्दैन। मसमा भएको व्हील बटनलाई यसरी घुमाउनु भयो भनेपछि तपाईले त्यसलाई जुम ठुलो सानो बनाउन सक्नुहुन्छ। र यसमा चाहिँ तपाईको तलतिर दिएको छ त्यो बक्सलाई चाहिँ हामीले त्यस्तै बनाउनको लागि दुईटा रेक्टेंगल शेप ल्याउँछौं र यिनीहरुलाई पनि सेम त्यस्तै हामी यसरी राखिदिन्छौं। र यसमा चाहिँ आवश्यक अनुसार चाहिँ बढाउने घटाउने यहाँदेखि पनि तपाईले यसरी गर्न सक्नुहुन्छ। र यहाँदेखि तपाईले कलर पनि यसरी राख्न सक्नुहुन्छ। र कलर राख्दाखेरि चाहिँ त्यति राम्रो देखिँदैन। र आवश्यक अनुसार यहाँदेखि पनि तपाईले यसरी डिजाइनहरु बनाउन सक्नुहुन्छ। र कस्तोमा राख्ने कुन डिजाइनमा राख्ने भनेर चाहिँ यसरी तपाईले यहाँदेखि हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ बनाउन सक्नुहुन्छ। र एउटा चाहिँ हामीले रेक्टेंगल र एउटा चाहिँ सर्कल टुल्सहरु लिएर बनाउँछौं। र कस्तो देखिन्छ हेरौं साथीहरु। र पहिले चाहिँ हामीले एउटा रेक्टेंगल एउटा चाहिँ हाम्रो सर्कल लिएर आएका छौं। र दुईटैले जोड्नु पर्ने हुन्छ। जोड्दाखेरि चाहिँ तपाईको यस्तो डिजाइनमा चाहिँ अटोमेटिकली तपाईले यहाँ भएको हेर्न सक्नुहुन्छ। र यसमा कलर हाल्नु भयो भनेपछि यस्तो देखिन्छ। र यहाँदेखि तपाईले अर्को कलरको कलरहरु पनि यसरी डिजाइन गरेर राख्न सक्नुहुन्छ। र तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्दैछ लाइक शेयर सब्स्क्राइब गर्न पनि कन्जुसाइ गरिदिनु होला प्लिज। र तपाईको लाइक शेयर सब्स्क्राइबले गर्दाखेरि चाहिँ मैले पनि यस्तै भिडियो बनाउन मलाई पनि उत्प्रेरणा मिल्छ। र मैले पनि प्रत्येक दिन भिडियोहरु बनाउने प्रयास गर्ने छु। र तपाईहरुलाई हाम्रो भिडियो बुझिराख्नु भएको छ छैन र तपाईहरुले चाहिँ के बुझ्नु भएको छैन कमेन्ट गरेर तपाईले गरिदिनु भयो भनेपछि मलाई पनि सजिलो हुन्छ। यदि यसमा भिडियोहरु बनाउँदै गर्दाखेरि चाहिँ कसरी बनाउन सकिन्छ भनेर यसरी डिजाइनहरु बनाउन सकिन्छ है साथीहरु। र तपाईले जति नै चलाउनुहुन्छ त्यति नै तपाईले यहाँदेखि सिक्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ हामी यति नै गर्न चाहेको। र अर्को भिडियोमा चाहिँ यो भन्दा अर्को डिजाइन लिएर आउनेछौं। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छ। हस्, धन्यवाद।